नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री, सांसद एवं नेपाल महिला सङ्घकी पूर्व अध्यक्ष समेत रहनुभएकी र विगतको महाधिवेशनमा केन्द्रीय सदस्यमा सबैभन्दा बढी मत ल्याउने नेत्री हुनुहुन्छ डाक्टर दिला सगरौला पन्त। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छ। नयाँ त विधेयक पनि पारित गर्नुभयो। त्यो ठुलो समस्या थियो। ठुलो समस्या थियो। थुप्रै नेपालीले नागरिकता पाइरहेका थिएनन्। हामीलाई दिनौँ फोन र म्यासेज आइरहेको थियो। राज्य व्यवस्था सुशासन समितिमा रहेको नाताले पनि यो हाम्रो गहन जिम्मेवारी पनि थियो। शुक्रबार राति सम्म गरेर पारित पनि गर्नुभयो। हजुर। तर फास्ट ट्र्याकमा पारित गर्नुभयो। पहिला राज्य व्यवस्था समितिमा गएको प्रतिवेदन राज्य व्यवस्था समितिले झन्डै 3 वर्ष लगाएर निकै अध्ययन गरेर एउटा प्रतिवेदन तयार गरेका थियो। यहाँ पनि स्वयं राज्य व्यवस्था समितिमा पनि हुनुहुन्थ्यो। हजुर। तर पनि राज्य व्यवस्था समितिको त्यत्रो अध्ययन गरेको प्रतिवेदनलाई थन्को लगाएर फास्ट ट्र्याकबाट अर्को विधेयक ल्याएर पास गर्नुभयो। किन त्यसो गरियो? यस्तो केही होइन। राज्य व्यवस्था समितिबाट पास भएको जुन नागरिकता विधेयक भन्दा छलफल लामो भयो। एउटा बिन्दुमा आइपुग्दा चाहिँ त्यहाँ सहमति हुन सकेन। वैवाहिक अङ्गीकृत नागरिकता सन्दर्भमा नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले नागरिकता लिने क्रममा केही प्रावधान राख्ने कि संविधानत जुन अहिलेको प्रावधान छ त्यो अनुसार दिने, यो कुरामा लामो डिबेट पनि भयो। लामो डिबेट हुँदै गर्दा राज्य व्यवस्थाले एक प्रकारको निर्णय 6 वर्षको प्रावधान राखेर जुन ल्याउँदै गर्दा नेपाली काङ्ग्रेसको 6 वर्ष कि 7 वर्ष? 6-7 वर्षको 7 वर्ष प्रावधान गरेर राखेर ल्याउँदै गर्दा हामीले फरक मत पनि दर्ज गऱ्यौँ कि यो संविधान त ल्याउनुपर्छ, संविधानमा त्यो उल्लेख छैन। र नेपालको सन्दर्भमा हेर्ने हो भने के छ भने जन्मदेखि मृत्युसम्म नागरिकता चाहिन्छ कि। हामीले भारतलाई अन्य देशलाई हेर्ने हो भने त्यहाँ त के छ भने यो अन्य प्रमाणपत्र पनि हुन्छ हैन, राजधानी प्रमाणपत्र दिन्छ, अन्य निशा पनि दिन्छन्। त्यसको आधारमा चाहिँ उनीहरूले आफ्नो जीवन चल्छ। तर नेपालमा एउटा सानो काम गर्दा पनि जग्गा किन्ने मात्रै होइन, कहीँ जाँदा पनि नागरिकता पहिला खोजिन्छ कि। त्यसकारणले गर्दा हामीले त्यहाँ फरक मत दर्ज गरेका थियौँ र यो प्रतिवेदन संसदमा गयो। संसदमा जाँदै गर्दा एउटा इक्वेसन चेन्ज भयो के हैन। संविधान त चाहिँ यो प्रतिनिधि सभा भङ्ग भयो, संविधान विपरीत। हामी आन्दोलनमा गयौँ, सरकार पनि चेन्ज भयो, यतिकै रह्यो। आज त्यो नेतृत्वमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार आयो। त्यसैले गर्दा नयाँ इक्वेसनमा जाँदै गर्दा राष्ट्रिय सहमतिको आधारमा नागरिकता विधेयक ल्याउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रममै ल्याएको थियो। र राष्ट्रिय सहमतिको लागि पनि थुप्रै प्रयास भए र त्यो प्रयास एउटै बुँदामा, जुन बुँदामा हामी अड्याएका थियौँ, यही वैवाहिक अङ्गीकृत नागरिकता, अरू सबै त्यही जे प्रावधान थियो पहिला त्यही नै आछ। यही बुँदा मात्रै मिलेको थिएन। यही बुँदामा संशोधन प्रस्ताव पनि आयो। यति संशोधन प्रस्ताव थियो, हिजो छलफल पनि भयो। अन्तिममा फास्ट ट्र्याकमा पास हुनु भनेको बाहिर देखावटी जे भने पनि भित्री सबैको सहमति थियो, जसले गर्दा चाहिँ आज नागरिकता विधेयक चाहिँ प्रतिनिधि सभाको संसदबाट हिजो शुक्रबार पास भएको छ। होइन, त्यही त शुक्रबार पारित भयो। बाहिरबाट जति विरोध गरे पनि सबैको सहमति हो। सहमति नै देखियो नि, सहमति नै देखियो। त्यो भनिन्छ नि, अब छिमेकी मुलुकमा बिहाबारी त हाम्रो चल्छ नि त, चल्छ। अब भान्जा भान्जीले सजिलै नागरिकता पाउने भयो भन्ने छ। यो भान्जा भान्जीको कुरा भन्दा पनि अहिले नागरिकताको जुन बिल ल्याएको छ संविधान त ल्यायो कि। संविधानमा उल्लेखै छ, 4-5वटा प्रावधानहरू यहाँ आएका छन्। पहिला यसले खुसी कसलाई दिएको छ भने हामीले दिनुपर्ने कारण के हो भने पछाडि चाहिँ यो जसले चाहिँ जन्मसिद्धको नागरिकता ल्याएको थियो नि 64 अघि होइन, तिनले आजसम्म चाहिँ नागरिकता पाएनन् कि। नपाउँदै गर्दा यो 6-7 लाख जति होइन 30 नेपाली नागरिकहरू नागरिकता विहीन भए कि। न उनले लाइसेन्स लिन पाए, न देशको पहिचान नै पाए। अल्पत्र अवस्थामा हुँदा ठुलो समस्या थियो। यसलाई निकाह दिनुपर्ने पनि थियो। यो निकाह दिनको लागि हिजोको नागरिकता ऐनमा आउँदै गर्दा 2072 असोज 3 भन्दा अगाडिका नेपाली आमा, नेपाली बुवाबाट जन्मेका सन्तानले वंशजको नागरिकता पाउने भने त थुप्रै लाखौँ लाख नेपालीको अनुहारमा खुसी आयो कि त्यो दिया छ। अर्को कुरा चाहिँ वैवाहिक अङ्गीकृतमा तपाईँ हामी कुरा गरिराखेका थियौँ, किन यो भान्जा भान्जीले पाउने भयो, कसले पाउने भयो। हिजो राम्रो एउटा संसदको पनि तपाईँले हेर्नुभयो, धेरै कुरा पनि उठे हैन।
सबैको चुरो के थियो पनि नपाउन् भने होइन, विदेशमा केही प्रावधान भए हुनाले प्रावधान राख्ने कि भन्ने कुरा आएको थियो कि भारतमा त नागरिकता दिँदैन नि त। भारतको प्रावधान र नेपालको प्रावधान बेग्लै छ, छुट्टै छ। उसले बिहे भएर गएपछि उसको एउटा बेग्लै कार्ड दिन्छ, त्यही रासन कार्ड दिन्छ, त्यही कार्डबाट सब कुरा चल्छ। नेपालमा रासन कार्ड पनि छैन, त्योबाट चल्दैन, नागरिकता बोकेर हिँड्नुपर्छ के। यो संविधानमा लेखेको थियो, त्यही संविधान अनुसार यो आयो। भनेपछि संविधान बमोजिम आएको हो यो। पहिला चाहिँ संविधान र यसलाई अनि संविधान बमोजिम यो विधेयक आउँदा पास हुँदा पनि संसदमा त्यति धेरै विरोध, यो विरोध होइन, राजनीति। पहिला ल्याउँदा पनि यो संविधानको मूल मर्म विपरीत होइन। हामीले 2063 को संविधान अन्तरिम संविधान ल्यायौँ, यो पनि साझा दस्तावेज थियो के। यो दस्तावेजमा पनि वैवाहिक अंगीकृत नागरिकताको सन्दर्भमा विवाह गरेर नेपाली पुरुषसँग आएको चेलीलाई तत्काल दिने भन्ने थियो। हजुर। त्यस पछाडिको सरकार जुन विगतको केपी ओलीको सरकारले पनि के गर्यो भने एउटा अध्यादेशबाट नागरिकता ल्यायो होइन। त्यस पछाडि यो हाम्रो राज्य व्यवस्था सुशासन समितिमा छलफल भएर पनि आयो। त्यो छलफल भएर आउँदा तत्कालीन गृहमन्त्रीले तत्काल दिन सक्ने वैवाहिक अंगीकृतमा त्यही नागरिकताको बिल ल्याएको थियो कि। विधेयक त सरकारले ल्याउँछ नि त, त्यही विधेयक ल्याएको थियो। तर त्यो विधेयक ल्याइसके पछाडि अन्तिममा प्रतिवेदन लैजाने क्रममा बालोटारमा मिटिङ गरेर तोडमोड गरेर संविधानको मूल भावनाबाट अलिकति पर गइकन चाहिँ विधेयक ल्याएको थियो। हामीले फरक मत पनि थियो, सडकमा आन्दोलन पनि भयो। आज फेरि सायद त्यो कुरालाई महसुस गर्नुभयो होला, आफ्नो अडान र प्रतिपक्षले राख्नुपर्ने हुन्छ नि त होइन। एउटा प्रतिवेदन लगिसकेपछि धर्म हुन्छ नि प्रतिपक्षको संशोधन हाल्ने। यो कुरामा किन भएन, 7 वर्ष किन लेखिएन, किन अहिले खुल्ला भयो, त्यो कुरा पनि उहाँले बुझ्नु भएको छ। संविधानमा जे छ त्यही कुरा आएको छ। सरकारले त्यही बिल ल्याएको थियो अगाडि, हामीले नयाँ ल्या त होइन नि त। पहिलो सरकारले जे बिल ल्यायो छलफलको लागि त्यही नै आएको छ अहिले। भनेपछि राज्य व्यवस्था समितिमा भएको छलफललाई बालुवाटारको बैठकले तोडमोड गरेको थियो। हामीले फरक मत राखिसकेपछि बालुवाटारमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले सर्वदलीय बैठक गर्नुभयो। त्यहाँ पनि कुरा नमिलेपछि आफ्ना नेकपाको सरकार थियो, त्यहाँभित्र पनि छलफल भयो होइन। छलफल भएपछि त्यही 7 वर्ष यहाँ राखेर प्रतिवेदन आएको हो कि। अध्यादेश मार्फत चाहिँ पुरानै ल्याउनु भयो। सरकारले बिल ल्याउँदा पनि त्यही वैवाहिक अंगीकृतमा अहिले जे आयो त्यही ल्याउनु भयो। बिचमा प्रतिवेदन जाने बेला यो कुरा घुसाइएको थियो कि। त्यही कुरालाई स्वीकार गरेर होला उहाँले संशोधन त हाल्नुभयो, तर फेरि समितिमा लैजानुपर्छ त भन्नु भएन नि त। समितिमा लैजानुपर्छ भनेर केही भन्नु भएन, फास्ट ट्र्याक प्रतिपक्षले भनेन। फास्ट ट्र्याकबाट पारित भयो कि। भनेपछि सबैको स्पिड यसमा हामीले धेरै डिबेट र सत्तापक्ष प्रतिपक्ष भन्नुभन्दा पनि नागरिकता भनेको चाहिँ व्यक्तिको पहिचान, राज्य र चाहिँ व्यक्तिको सम्बन्ध पनि हो कि। यो राष्ट्रियता राज्यसँगको सम्बन्ध पनि हो, पहिचान पनि हो। त्यस कारणले गर्दा हिजो जे भएको छ होइन, एउटा वृहत छलफल पनि भएको छ। एउटा यो संविधान पनि एउटा निरन्तर परिमार्जित र परिवर्तन हुँदै गर्ने जाने कुरा पनि हो। केही कुरा हिजो उठे, धेरै कुरा उठेका संशोधनमा आएका कुरा पनि सरकारले सम्बोधन गर्यो। वैवाहिक अंगीकृतमा जुन चुरो थियो पहिला पनि, जुन अट्का थियो हलो, त्यो अट्को चाहिँ तिनै रह्यो। तर पनि उहाँहरूले स्वीकार गर्नुभयो, सबैले गर्दा हिजो फास्ट ट्र्याकबाट बहुमतले चाहिँ पारित भएको छ। अब सबै खुसी हुने अवस्था बन्यो त्यसो भए यहाँले भने हुन्छ। एक प्रकारले चाहिँ हामीलाई धन्यवाद चाहिँ पठाइरहनु भएको छ। पठाइरहनु भएको छ। हजुर। अनि भित्रबाट होइन गैर आवासीय नेपाली सङ्घले समेत स्वागत गरेछ। गैर आवासीय नेपालीले आजसम्म एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नारै थियो। यसलाई त कसैको विरोध पनि थिएन होइन। यसले पनि ह्याप्पिनेस दियो। 2072 असो 3 भन्दा अगाडि सबैले चाहिँ होइन तिनले वंशजको नागरिकता पाउने जो नागरिक भएर आजसम्म यत्रो समयसम्म हिँडिरहेका थिए तिनले पनि खुसी दियो। निकै वर्षपछि निकै लामो छलफल भयो। अब कतिपय तराई केन्द्रित राजनीतिक दलहरूले त यो खालको प्रावधानसहित आउनुपर्छ भनेर एकदम बुलन्द आवाज पनि उठाइरहेको थिए। कतै यो भनौँ न पार्लियामेन्टमा पनि कतिपयले भन्नुभयो नि त, यो भोटको राजनीति गर्नका लागि, यहाँले पनि भन्नुभयो भन्न त, भोटको राजनीति गर्नका लागि तराईका केही राजनीतिक दलहरूलाई ध्यानमा राखेर ल्याइएको पनि भन्ने आरोप कसैको थियो। त यहाँले भन्नुभयो संविधान बमोजिम सबैको भावना, सबै नेपालीको आकाङ्क्षा अनुसार ल्याएको भनेर भन्नुभएको छ नि। वास्तवमा यो जति अब यो नेपाली भन्दा गैर नेपालीले पनि धेरै न्यायता पाउँछन् भन्ने
आरोपलाई यसले खण्डन गर्छ गैर नेपालीले त नागरिकता पाउँदैनन् नि। एउटा कुरा तपाईँ हेर्ने भने यसमा के प्रावधान छ भनेपछि जस्तो नेपाली आमा नेपाली बुबा होइन, बिहे भयो, बच्चा बच्ची भयो, तर बाउ हरायो, अत्तो पत्तो भएन, छोराछोरीले त नागरिकता पाउनु पर्यो नि त होइन। उसले चाहिँ आमाको नामबाट नागरिकता पाउँछ कि अहिले त्यो उल्लेख गरेको छ। कति लावारिस छन् होइन, यत्तिकै सडकमा छन्, गार्जेन आमा बाउ छैन, तिनलाई पनि चाहिँ त्यो वाडा समितिबाट होइन अब त्यहाँबाट सिफारिस ल्याएर तिनले नागरिकता पाउँछन् भनेपछि यसको स्पिरिट को छ भने यो गैर कानुन रूपमा कसैले पनि नागरिकता नपाउन् विदेशीले, तर नेपाली कोही पनि नागरिकताबाट वञ्चित नहुन् भन्ने उद्देश्य हो कि त्यही उद्देश्यको स्वरूप हिजोको नागरिकताको बिल आएको। यसमा चाहिँ अब कसैले तपाईँले भने जस्तो मधेसीलाई खुसी पार्ने, पहाडीलाई दुखी पार्ने होइन नि त। नेपाल भन्दा बित्तिकै हिमाल, पहाड, तराई होइन, हामी समावेशी लोकतन्त्रको अभ्यास गर्दैछौँ। कसैको अनुहार हेरेर नागरिकता ल्याउने कुरा होइन नि त होइन। को गोरो छ, को नेप्चो छ भनेर त रङ जातको आधारमा नागरिकता ल्याउने पनि होइन। यो संविधान भनेको त सबैको साझा दस्तावेज पनि हो नि त, हामीले बनाएको संविधान हो 2072। समावेशी लोकतन्त्रको मूल मर्म संघीयताको प्राण भनेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल आधारमा बनेको संविधान हो नि त। भनेपछि यसलाई चाहिँ त्यो आइसकेको संविधानलाई हामीले अब त्यसलाई टेकेर ल्याएको नागरिकताको बिलमा चाहिँ अब यसलाई फाइदा भयो, यसलाई बेफाइदा भयो भन्दा पनि समग्र जसले नागरिकता पाइरहेका थिएनन् होइन तिनलाई नागरिकता दिनुभयो। र हिजो उठेको तपाईँले रोचक देख्नुभयो होला नि, एउटा चाहिँ नेपाली पुरुषले विदेशी महिलासँग विवाह गर्यो होइन, ऊ विवाह भएर आइसकेपछि त्यसलाई चाहिँ हामीले 7 वर्षको केही प्रमाणपत्र दिने, परिचय पत्र दिउँ अथवा 1 राखौँ, 2 राखौँ, 3 राखौँ भन्ने पनि उठ्यो, नराम्रो कुरा पनि होइन होइन। हामीले तत्काल किन दिने भन्ने पनि प्रश्न उठेको थियो। कतिपय देशमा त्यस्तो पनि छ, नभएको उदाहरण पनि होइन होइन। भारतको उदाहरणमा त नागरिकता चाहिँदैन, कतिपयमा सबै ठाउँमा नागरिकता बोकेर हिँड्न पनि पर्दैन, आइडेन्टिटी कार्ड परिचय पत्रले सबै काम गर्छ। र त्यो सबै समस्याको हल चाहिँ नागरिकता नभई नेपालमा केही हुन्न कि नागरिकता नभई अहिले यहाँ हामी केही कामै गर्न सक्दैनौँ। त्यसैले गर्दा संविधान त यो आएको छ, एउटा भावना पनि त उठ्यो नि त, उठेको भावनालाई पनि त आत्मसात भोलिको दिनमा होला होइन। आज चाहिँ हाल चाहिँ नागरिकताको जुन समस्या लामो समयसम्म यत्तिकै थाती राखेर नागरिकता बिल नआउँदा जो अनागरिक भएर नेपालमा आमा बाबुबाट जन्मेका सन्तान अनागरिकको झोला बोकेर पीडा बोकेर केही आफ्नो उन्नति प्रगति लाइसेन्स केही पनि नपाउँदा चाहिँ कति अप्ठ्यारो त के, न पढ्न जान पाथे, न केही गर्न पाथे, न जागिर खान पाएका थिएनन्। त्यो समस्या समाधान भएको यसलाई हेर्नु पर्यो, उपलब्धि भन्छु मैले। त्यो उठेको कुरा त समय सापेक्ष परिमार्जन होला। त्यही त यसरी आम नेपाली खुसी भएको अवस्था यहाँले बताउनु भयो। गैर आवासीय नेपाली सङ्घले पनि खुसी व्यक्त गरेको छ, स्वागत गरेको छ। र समग्रमा जति विरोध गरे पनि, पार्लियामेन्टभित्र जति विरोध गरे पनि सबैको मनभित्र एक खालको राष्ट्रिय सहमति जस्तो बनेको विषय हो भनेर पनि यहाँले भन्नुभयो। तर कतिपय नागरिकता अध्ययन कार्यदल के भनेर बनाएर यसले त अब यो देशका नागरिकहरू छायामा पर्ने भयो, अरूले पेल्ने भए, धेरै लाखौँ मान्छेले अब नागरिकता पाउँछन् भनेर जसरी कतिपय त्यस्ता अध्ययन कार्यदल सङ्घ संस्थाहरूले विरोध गरिरहेछन्। सङ्घ संस्थाले विरोध गर्छन्। एउटा चाहिँ म जोड्न त चाहन्न, एमसिसीको बारेमा म सम्झिन्छु के जो बोल्थ्यो त्यसलाई बोल्थ्यो होइन। जो यो अनुदान थियो मुलुकको गरिबी निवारण र समृद्धिसँग गाँसिया छ भन्दा कोही बुझिरहेको थिएन। सत्ताधारी गठबन्धन दल पनि सडकमा ब्यानरसहित थिए, आन्दोलन थिए। अन्तिममा मान्छेले के बुझ्यो, यो अनुदान थियो होइन, मुलुकको समृद्धिसँग गाँसिएको हो, अमेरिकी सेना आउने होइन भन्दा बुझे नि त। ठुलो घाटा लाग्छ, जसले बोले स्थानीय निर्वाचन घाटा लाग्छ भन्थे, हामीले यो मुद्दा बुझायौँ, जनताले बुझे, पहिलो दल पनि भयो। घाटा लाग्ने कुरा होइन कि यो। त्यस कारणले त्यही भएर उहाँले बुझ्नुभयो नागरिकता ल्याउनु पर्ने थियो। उहाँहरूले नि आफै पहिला यही नै ल्याउनु भएको थियो त, मैले भनिहालेँ, अध्यादेश मार्फत बिल ल्याए होइन, यही त ल्याउनु भएको थियो त मधेसीसँग सरकार बनाएर। सरकारले ल्याउँदा बिल पनि यही राखेर ल्याएको थियो। यो त प्रतिवेदनमा मात्रै, किनभने संयुक्त सरकार थियो नि, उहाँहरूको गठबन्धनको सरकार थियो, माओवादी र नेकपा, अहिले एमाले मिलेर नेकपा बनाएको थियो। त्यो भोइस त्यहाँ गए मात्रै हो कि। अहिले जुनले लगेको थियो त्यो अहिले गठबन्धनमा छन्, उनले आफ्नो संशोधन आफै फिर्ता ल्याएछन्।
एमाले त यही नै ल्याएको थियो। त्यसै 7 वर्ष मात्रै भनेको थियो कि एउटा मैले भनिहालेँ, यो मनले एउटा कुरा स्वीकार गरेको थियो, बोलीले चाहिँ एउटा प्रतिवेदन गइसक्यो भने प्रतिपक्षको धर्म हो, यसलाई नकारात्मक पनि म लिन्न। त्यही धर्म चाहिँ निर्माण विरोधका लागि विरोध भएको मात्रै हो, नभए मनदेखि उनीहरूको सबैको समर्थन छ। यो सबै वातावरणले उहाँले ल्याएको बिलले अध्यादेशले त देखाइसकेको छ। बाँडे पनि होइन र, सर्वोच्चले रिट राखेर त रुकिया हो नि त। यो उठाउनका लागि उठाइएको मात्रै हो। त्यति भनेपछि यहाँले भने जस्तै भोटको राजनीति, प्रतिपक्षको धर्म अब त्यस्तो जस्तो देखियो। अब हरेक इस्युहरू मान्छेहरू भोटसँगै गाँसिन्छन्। अब नागरिकता नदिँदा त भोट कसले पाउनेवाला थियो र? यो सबैलाई फाइदा हो नि, उहाँहरूलाई पनि। नागरिकता हामीलाई दिनु भने किन भोट माग्न आउँछौ भने कि स्थानीय तहमा त सबै पार्टीलाई लखेटिरहेको थियो नि त। हामीले पनि भनेको थियौँ यो बजेट लिएर मात्रै हामी आउँछौँ भनेको थियौँ। भनेपछि भोट भन्दा पनि नागरिकता दिन नसक्ने तिनै नागरिकसँग मतदान भनेर माग्न कसरी जाने कि? जे होस्, नेपालीले अब नागरिकता पाउनबाट वञ्चित हुन्नन्। गैर नागरिक नागरिकता पाउँदैनन्, नेपाली नागरिक चाहिँ नागरिकता पाउनबाट वञ्चित हुँदैन। यसको उपलब्धि सुरु त्यही हो कि यो लामो समयदेखिको वास्तवमा समस्याको रूपमा रहेको यो समस्या समाधान भयो भन्नु पर्यो। अब भयो, यो सबैलाई खुसीकै कुरा भयो। खुसीकै कुरा। गलत मान्छेहरूले नागरिकता नपाउन् भन्ने यसले कन्ट्रोल गर्न कतिको सक्छ? विदेशी बाबु छ होइन, अथवा आमा ऊ छ भने, अथवा बाबुआमा दुइटै नेपाली छन् भने वंशको नपाए अङ्गीकृत नागरिकता, गलत बाटोमा नागरिकता ल्याछन् ती दण्ड सजायको व्यवस्था ती छ, ती कारबाही हुन्छ। कहाँ पाउँछन्? नेपाली त हुनु पर्यो नि त। हो, नेपाली नै वञ्चित भएर यो नागरिकताको बिल ल्याउनु पर्यो हो कि? त्यही त, छिमेकी चेलीसँग विवाह भइसकेपछि अब पहिला त त्यो नागरिकतामा अलि कठिन थियो। अब यसले नागरिकतामा त्यसमा पनि कठिन नहुने भयो, वैवाहिक अङ्गीकृत नागरिकता पाउने हुँदा। तर त्यो यतापट्टि कतिपय विज्ञहरूको, बुद्धिजीवीहरूको भनाइ के छ भने अब तराईमा कतिपय चेलीहरूलाई अब यताबाट भन्दा उताबाट बढी दहेज भन्छ नि, त्यताबाट लिने गर्दाखेरि त्यताबाट बढी अझै बढी बिहेबारी यताभन्दा उता बढ्छ भन्ने पनि तर्क छ नि। दुवै तर्क छ। म चाहिँ धेरैमा तर्क नागरिकता बिलमा जान चाहन्न होइन। एउटा हामी यो इस्यु सक्यो के? हजुर, इस्यु सकिएर जनताले खुसी मनाइरह बेलामा अब हामीले त्यही इस्यु के कामले नयाँ इस्युमा हामी डिबेट गर्ने हो नि त? यो त सक्यो। त्यसलाई कन्ट्रोल गर्ने गरी कसरी गर्ने हो? नागरिकता पाउनेले पाउँछन्, पछि छन् कि गैर नेपालीले नपाउनु पर्यो बस। पछि छन्। हामीले नेपाली नागरिकले नागरिकबाट वञ्चित नहुन्, किन संविधानको धारा 10 मा त त्यही भनिया छ नि त, हरेक नेपालीलाई नागरिकताबाट वञ्चित गर्ने छैन, यो उनको अधिकार हो। यो अधिकारबाट हामीले वञ्चित किन गर्यौँ? यो हाम्रो पनि गल्ती हो होइन, चाहे सत्ता हो चाहे प्रतिपक्ष। आज सबै मिलिकन हिजो पास भयो भनेपछि यो कुरा सिद्धियो। यसमा हामीले किन डिबेट? अब यो डिबेट गरेर कुतर्क गरेर कुनै अर्थ छैन। सक्यो हिजोदेखि। अब राष्ट्रिय सभाबाट पारित हुन्छ, त्यसपछि प्रमाणीकरण गर्छ, ऐन बन्छ। अब यो 1 हप्ताभित्र त यो सबै प्रोसेस ऐन बनिसक्छ। सिद्धिन्छ। एउटा महत्त्वपूर्ण च्याप्टर यो सिद्धियो, अब क्लोज हुने भयो। अब अर्को विषय, अहिले गठबन्धनको सरकार छ। अब यो गठबन्धनको सरकारले सङ्घ र प्रदेशको चुनाव गराउने पनि तयारी गर्दैछ। त निर्वाचन घोषणा त अझै गर्न बाँकी छ। तर नेपाली काङ्ग्रेसले आगामी सङ्घ र प्रदेशमा पनि गठबन्धनै गरेर जाने भनेर सर्वसम्मत निर्णय सबैभन्दा पहिला अहिले काङ्ग्रेसले गरौँ, निकै छिटो निर्णय गरौँ नि यसपटक। पहिला स्थानीय निकायको निर्वाचनमा अलिक कन्फ्युज थियो, नगर्ने, गठबन्धन के एक्लै जाउँ भन्ने पनि नेताहरूको तर्क निकै थियो। अहिले त सहजै रूपमा सर्वसम्मत निर्णय भयो। यो के थियो भने त्यस बेला चाहिँ हामी तत्कालमा चाहिँ नयाँ अभ्यासमा थियौँ। हुन त हामी 74 मा आंशिक रूपमा केही ठाउँमा गरेका थियौँ होइन, तर नयाँ अभ्यासमा हामी थियौँ। अहिलेको सिट कम छ त 753 ठुलो बेग थियो नि त होइन। र गठबन्धनको सरकारको हामी एकातर्फ संविधानको स्थिरता स्थायित्वको लागि पनि भनेर संविधान सम्मत निर्वाचन भनिकन पनि गणतन्त्रको रक्षा भनिकन पनि हामी गठबन्धन सरकारको नेतृत्व गर्ने, अर्कोतर्फ चाहिँ यो अभ्यास सफल हुन्छ कि हुन्न भनेर परीक्षाको गढी थियो। यसमा आशंका उत्पन्न हुनु, गठबन्धन गर्नुपर्छ गर्दैन नगर्ने भनेर डिबेट हुनु स्वाभाविक थियो कि। यस स्वाभाविक बिचमा अन्तिममा केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्यो तालमेल गर्ने।
तालमेल चाहिँ हामीले महानगरको केन्द्रले दियो हाम्रो विधान त हैन। उसले प्रदेश समितिले फेरि प्रदेशको टिकट दियो, जिल्ला समितिले गाउँपालिकाको दियो, वा त्यसपछि क्षेत्रीय समितिले वार्डको टिकट दियो। रिजल्ट आयो, समीक्षा भयो। यो समीक्षा भइसकेपछि नेपाली काङ्ग्रेस पहिलो दल पनि भयो, सफल भयो कि एउटा अभ्यास र एउटा प्रयोगले रिजल्ट दिइसकेपछि यसलाई निरन्तरता दिनुपर्छ हैन। गठबन्धनकारी दलहरूबिच तालमेल गरेर आगामी सरकार काङ्ग्रेसको भन्ने कुरा हो। अनि गठबन्धन गर्दाखेरि पार्टीलाई फाइदा भयो भनेपछि त्यसरी अहिले सहज रूपमा निर्णय गर्न सजिलो भयो। अहिले चाहिँ एउटा थियो हुँदैन, भोट हाल्दैनन् हैन, हाम्रो आदर्श हाम्रो सिद्धान्तबाट बाहिर जान्छ, यो अब सफल हुन्न भन्ने पनि हामीले आशंका सबैलाई चिन्ता थियो। हामी बोल्नेलाई पनि थियो, हरेकलाई थियो। तर पनि हामीले त्यो अवस्थाको परिस्थितिलाई गठबन्धनकारी दलको सरकारको नेतृत्वलाई स्वीकार गर्नुभयो क्या सबै लिडरले, डिबेट गरे पनि सफलता हासिल भएको छ। अहिले त त्यो कुरा नगर्ने त कोहीले भनेकै छैन। अनि गठबन्धन हामीले त नगर्ने, अहिले तालमेल नगर्ने भने त कोही लिडरले भन्दै भन्नुभयो नेपाल। त्यही त यसपटक त सर्वसम्मत मैले भनिसकेँ नि, सहज रूपमा बिना विरोध बिना तर्क सहज रूपमा हजुर सर्वसम्मत निर्णय गर्नुभयो। त्यही त सर्वसम्मत निर्णय गरेर गठबन्धन पनि गर्ने भन्नुभयो। फेरि गठबन्धन गरेपछि सबै दललाई भागभन्डा गर्नेवाला सिट अनि बहुमत पनि गठबन्धन गर्ने, तर बहुमत काङ्ग्रेसले ल्याउने गरी भनेपछि त त्यो काङ्ग्रेसको हितमा भए गठबन्धन गर्ने नभए नगर्ने भन्न खोजेको हो कि होइन। त्यसै पनि काङ्ग्रेस भनेको अहिले नेतृत्व लिने दल हो, ठुलै दल हैन। हुन त हामी अहिले सङ्ख्यामा घटे हौँला, तर मुलुकको पटक पटक नेतृत्व लिने ठुलो नेतृत्व ल्याइसकेको र चाहिँ अहिले चाहिँ यो समावेशी लोकतन्त्र संसदीय व्यवस्थाको मियो भनेको त काङ्ग्रेस भन्छ नि त हैन। भन्नु त धेरै नहुने, सबै कम्युनिस्टहरू पनि एउटा मूलधारमा लिएर हिँडेको पार्टी पनि काङ्ग्रेस भयो। र अहिलेको सिनारीभित्र गठबन्धनकारी 5 दलभित्र हेर्दा त काङ्ग्रेस नै ठुलो पार्टी छ। त्यसले आफूलाई बहुमत सिट राखेर अरू बाँकी दलहरूलाई पनि सिट दिएर तालमेल गर्ने त एउटा सिद्धान्त त हुन्छ नि त। त्यस कारणले बहुमत काङ्ग्रेससँग रहन्छ, बाँकी अरू दललाई पनि दिने। ती दलहरूले 5 गठबन्धनकारी दलहरूले पनि सिटको बाँडफाँड गरेर जाने भनेपछि बहुमत पुग्ने गरी काङ्ग्रेसले लिने, त्यसपछि बाँकी रहेकोहरूलाई दिने कि के मिलाउने। अब यो कुरा अब 165 निर्वाचन क्षेत्र छ जम्मा हैन, 5 गठबन्धनकारी दल छन् काङ्ग्रेस सहितको, अब प्रदेश पनि छ। अब सिद्धान्त त स्थानीय तहको सिद्धान्तलाई अवलम्बन गर्ने हो भने जहाँ जहाँ जसले दिएको छ त्यसलाई नचलाउने भन्ने पनि हो हैन। त्यो सिद्धान्त पनि हो नि त। जहाँ जहाँ जसले दिएको छ भन्नाले जितेको छ, जस्तो माओवादीले जितेको माओवादीले दाबी गर्यो हैन, एमाले जितेको ठाउँमा चाहिँ यो माधव कुमार नेपालको पार्टीले दाबी गर्यो हैन, मधेसवादी दलले मधेसवादीले दाबी गरे। यस्तो दाबी देखेर पनि त्यस बेलाको तालमेलको एउटा आधार बनेको थियो कि। अनि अर्को आधार हामीले चाहिँ कति मत आयो हैन, जित्दा हार्दा पनि त मत त छ नि त, मत सङ्ख्या, त्यसलाई बनाएका थियौँ। अहिले पनि आउँदा चाहिँ स्थानीय तहमा कहाँ कहाँ हामीले कति मत प्राप्त गऱ्यौँ त आँकडा त छ नि त, त्यसलाई पनि एउटा आधार बनाउनु पर्ला। योभन्दा अगाडि 74को निर्वाचनमा पनि त नेपाली काङ्ग्रेस त एक्लै लडेको थियो नि त। त्यस बेलाको मत कति थियो त्यसलाई पनि हेर्नु पर्ला, माओवादीको कति थियो, अरूको कति थियो। यो सबैको मतलाई पनि आँकडा हेर्ने, स्थानीय निर्वाचनको मतको आँकडालाई हेर्ने, अनि कहाँ कहाँले जित्या छ, यो सबै कारण मिलाएर जो गठबन्धन गर्ने भन्ने केही भागै नदिएर उनको मानहानि हुने गरेर उनलाई दिँदै नदिएर काङ्ग्रेस मात्रै सबै लिने भने होइन नि त हैन। उनीहरूलाई पनि सम्मानजनक हुनुपर्छ अरे के यो बाँडफाँड भनेपछि। तब चाहिँ एक ठाउँमा कुरा मिलिकन यो आगामी सरकार पनि त अहिलेदेखि गठबन्धन गर्दैछौँ भने त सरकार पनि त गठबन्धनकै हुन्छ नि त। भने त्योसँग अहिले नेपाली काङ्ग्रेसले झालझेल गर्नुपर्ने, चिटिङ गर्नुपर्ने कुनै आधार छैन। काङ्ग्रेस भनेको पारदर्शी हो, जे कुरा हुन्छ पारदर्शी रूपमा टेबलमा छलफल हुन्छ, त्यही अनुसारको सिटको बाँडफाँड हुन्छ। सम्मान जुन आधारमा हामीले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने भनेर निर्णय गऱ्यौँ, गठबन्धनले निर्णय गरौँ, तर निर्णय गर्दाखेरि पछि व्यवहारमा चाहिँ त्यो भएन, हामीलाई पेलियो हेपियो भन्ने पनि कतिपय दलको भनाइ पनि थियो नि। भनाइ चाहिँ बोलिरहनु भएको छ, बोल्न पनि पर्यो, स्वाभाविकै थियो। त्यस बेलाको समस्या मलाई के लाग्यो भने यति ठुलो ब्यालेट पेपर है क्रस गर्नुपर्ने थियो नि त। कति ठाउँमा चाहिँ अब काङ्ग्रेसको मेयर थियो, कति ठाउँमा माओवादीको थियो, कति ठाउँमा यसको थियो, कति ठाउँमा जनता समाजवादी होइन। तर चाहिँ चुनाव चिन्ह के थियो भनेपछि लहरे रुख भनेको रुख होइन,
अब यसरी अरू पार्टीको पनि चुनाव चिन्ह थियो कि उम्मेदवार नभएको ठाउँमा चुनाव चिन्ह नराखे पनि त हुन्थ्यो नि। त्यो डिफिकल्टीले गर्दा के गर्यो भने मान्छेले मत क्रस गर्न सकेनन् कि लहरै 7वटै रुखमा हाल्दे। महानगरको हकमा भने पनि थियो नगरपालिका उसले निर्वाचन आयोगले, तर महानगरको हकमा पनि त लागू भएन। लहरै रुख त्यो त कसरी क्रस गर्छ? 7 रुख 7 छाप भनेर हामीले सिकाइरहेछौँ। अब त्यही भन्दै हिँड्यौँ नि त, रुख भन्दै त्यही आजसम्म सिकाएको अभ्यास त्यही छ। अध्यक्ष मेयर उपमेयरले त 7वटामा मत हाल्नु पर्ने। अब एउटा दिएको दल यहाँ छ काङ्ग्रेसको, आफू हेर्छ, त्यसपछि क्रस गर्न जानुपर्ने सबैले कहाँ जान्दछन्, पढा लेखा छन्, सबैलाई त क्रस गर्न गाह्रो छ नि त। यसै त मत बदर भए हुन्छ, यत्तिकै त आफ्नो दलभित्र मात्रै मत हाल्दा। त अहिले त त्यस्तो हुँदैन, अहिले त क्लियर छ सङ्घ र प्रदेश, त्यति लामो झन्झटिलो पनि ब्यालेट पेपर छैन। अहिले एकदम सजिलो हुन्छ, जसको हुन्छ त्यही चुनाव चिन्ह हुन्छ, ट्याक्क क्रस भयो। होइन त्यो एउटा मतपत्रको झन्झटिलो त एउटा पक्ष भयो, तर अनि अर्को कुरा मैले भनिहालेँ अभ्यासै भएको थिएन कि, कन्भिन्स थिएनन् के कार्यकर्ता लेभलमा पनि कन्भिन्स थिएनन् नि त। हामीले सिट पाएनौँ, यता गठबन्धन भयो, उता के हुन्छ, यता के हुन्छ। तर मान्छे जब नेपाली काङ्ग्रेस पहिलो दल बन्यो नि त, ए अभ्यास त ठिक रहेछ नि त भन्ने कुराको स्वीकारोक्ति काङ्ग्रेसका लागि गठबन्धन लोकतन्त्रवादी पार्टी जो जनताको अपेक्षा थियो हैन, एउटा लोकतन्त्रको अभ्यास हो स्थानीय निर्वाचन, सफल भएको छ यो सरकार निर्वाचन गराएर। आज प्रतिपक्षमा भएको मान्छे यो नेपालको इतिहासमै सम्झिनुहोस् न, प्रतिपक्ष भएको दलले फेरि चाहिँ उसकै नेतृत्वमा चुनाव गराएर फेरि आगामी सरकार काङ्ग्रेसको भन्दैछौँ कि यो समय सन्दर्भ विपरीत कसले बनायो हैन? जसले 5 वर्षको लागि जनादेश माग्यो नि त, किन टिक्न सकेनन्? सबै कुराको एउटा आकलन पनि हो कि। एउटा गठबन्धन त हामीले हेऱ्यौँ नि त हैन, वामपन्थीको गठबन्धन पनि हेऱ्यौँ। अहिले चाहिँ लोकतन्त्रवादी गैर वामपन्थी दुइटै मिलेर पनि गठबन्धन पनि एउटा स्थानमा हेऱ्यौँ। अब फेरि गर्ने भन्दैछौँ। त्यस पछाडि सरकार पनि कति टिक्छ, कस्ता कस्ता अडचन आउँछन् त्यो पनि हेर्न बाँकी छ। तर नेपाली काङ्ग्रेसको अर्जुन दृष्टि भनेको चाहिँ यो तालमेल गरेर जाने निर्णय भइसकेको छ। यसबाट काङ्ग्रेस पछाडि जान्न, सबैको सम्मानजनक हुने गरी चाहिँ सिटको बाँडफाँड हुन्छ। पहिला स्थानीय निकायमा जस्तो कसैलाई त्यस्तो चित्त दुखाउने खालको वातावरण बन्दैन। त्यसलाई पनि गरे होइन, मतदाताको कुरा ल्याउनु भयो नि त उहाँहरूले। मत आएन भन्नेको कारण त उहाँले बुझ्नु पनि भाषा भन्नु पनि पर्यो। होइन मत मात्र होइन, उम्मेदवारी दिने सन्दर्भमा पनि बेइमानी भयो नि त, बेइमानी कुरा आएन नि त। अब महिलालाई मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष दिने भने त लेखेकै छ नि त। संविधानको कुरा पनि कार्यान्वयन भएन, स्थानीय ऐनको कुरा पनि कार्यान्वयन भएन। एउटा उम्मेदवार दिँदा महिला दिनुपर्ने बाध्यकारी पनि थिएन। के गर्यो ठुलो पार्टीले पनि के गर्यो, फरक दल फरक लिङ्ग पनि यहाँ लागेन होइन। अध्यक्ष उपाध्यक्ष मध्ये एक महिला लाग्ने भने पनि लागेन। केही कुरा नलागेपछि दुइटैले पुरुषै दिए। मान्छेले के बुझाएको थियो, एउटा अध्यक्ष पुरुष हुन्छ नि उपाध्यक्ष महिला हुनुपर्छ भने बुझाएको थियो जनताले। जनताले के गरे, अर्कालाई जिताइदिए। यो पनि त हामीले अभ्यास गरेका छौँ नि। त्यस कारण ठुलो ताकत शक्ति भनेको जनता हो कि। जनता जनार्दनले चाहन्छन् जे पनि हुनसक्छ, हामीले लादेर मात्रै त हुने रहेनछ नि त। त्यो पनि त नेतालाई सबक सिकायो नि त स्थानीय निर्वाचनले। सबै कुरा सबक सिकायो, सबक सिकाएको छ, हामी सबैलाई सिकाएको छ। अर्को सबक पनि सिकायो नि यो नेता कतिपय ठाउँमा त यो राजनीतिक दललाई पनि दिन हुँदो रहेछ। अरे हेरौँ त स्वतन्त्र भनेर मान्छेलाई स्वतन्त्र सिकाएको छ। राजनीतिक दललाई भन्दा पनि त्यसले सिकाएको के हो भने मैले बुझेको रूपान्तरण, परिवर्तन, हाम्रो आचरण, हाम्रो सोचाइ, हाम्रो टिकट बाँड्ने होइन, यो सबै कुराले चाहिँ गलत थियो भन्ने कुरा पनि सिकाएको छ। त्यस कारणले हामीले व्यवस्था परिवर्तन मात्रै भएर हुँदैन, सोच पनि त परिवर्तन हुनु पर्यो भनेर हामी भाषण गर्छौँ नि त। त्यो कुरा हामीले कार्यान्वयन र व्यवहारमा उतार्दैनौँ। त्यो कुरा पनि अब यो महानगरमा देखेका छौँ हामीले होइन। धरानमा धनगढीमा केही स्वतन्त्र आए, अब पनि त स्वतन्त्र भनेर पनि त पार्टी खुल्याछन्, स्वतन्त्र व्यक्ति उठ्नु खोज्दैछन्। यो सबै कुरालाई आकलन गरेर नै गठबन्धनकारी दल र त्यसमा पनि विशेष चाहिँ नेपाली काङ्ग्रेसले भूमिका खेलेर अबको टिकट चाहिँ वितरण गर्नुपर्छ। त्यो अनुसार मापदण्ड बिना चाहिँ हुँदैन। मापदण्ड बनाएर मूल्याङ्कन र मापदण्ड बिना हामीले सबै ती नेतालाई मिलाउने अनि गठबन्धन मिलाएर मात्रै टिकटबाट जित्छ र काङ्ग्रेस कहाँबाट जित्छ? जित्दैन। त्यो त यहाँले भन्नुभयो नि यो सोचमा परिवर्तन आउन सकेन भनेर भनिरहँदा बहुदल आयो, गणतन्त्र आयो, संविधान आयो, जनताले आफ्ना लागि आफै संविधान पनि बनाए,
परिवर्तन भयो तर हाम्रो सोचमा परिवर्तन भएन भन्ने छ नि अहिले पनि छ। मैले अघि नै भनिसकेँ मान्छेलाई एक थरीलाई कार्यशैली उही छ। एक थरीलाई के भएको छ, जुन जोगी आए पनि कानै चिरेका भन्छ नि, जो गरिब छन्, जो असहाय छन्, जसको पहुँच छैन होइन। राज्य शक्तिमा त सबैको पहुँच हुँदैन नि त होइन, सबैले अवसर पनि समान पाउँदैन। हामी सँगै लोकतान्त्रिक गणतान्त्रिक संविधान र गणतान्त्रिक पछाडि बनेको सरकार हो नि त। कत्रो ठुलो अपेक्षा थियो त भनौँ त विगतको सरकारमा। करिब करिब 2/3 सरकार त ठुलै हो नि त। यो बाध्यकारी परिस्थितिमा मात्रै काङ्ग्रेस चाहिँ रुलिङ पार्टीको रूपमा गएको छ होइन। यसका पनि अहिले छोटो समयमा 1 वर्ष त भयो, यसका पनि केही समीक्षा होलान् होइन। सरकारले गरेका छ, जनताले टिप्पणी गरे होला। तर जुन परिस्थिति र परिवेशमा नेपाली काङ्ग्रेस सरकारको नेतृत्वमा गयो, जटिल अवस्था थियो के मुलुकमा। संविधान त्यही तरिकाले प्रतिनिधि सभा संसद भङ्ग गर्न पाइँदैन 2 वर्षमा होइन। त्यस कारणले गर्दा चाहिँ यो लेखेकै थियो नि त संविधानमा। लेखेको कुरालाई पनि हामीले कार्यान्वयन गरेनौँ। हामी 2 चोटि भङ्गमा पऱ्यौँ र चाहिँ हामी जिउँदैछौँ भनेर सर्वोच्चमा पनि हामीले जानु पर्यो। परमादेशको सरकार बोलिरहनु भएको छ, आफ्नो सरकार आफै चलाउनु भएको छैन। अब जनताले समीक्षा गर्ने बेला धेरै त छैन। अब करिब करिब निर्वाचन आयोगले मङ्सिरको 4 गते निर्वाचन भने जस्तो टेन्टेटिभ छलफलमा छ, प्रस्तावमा छ। अब केही कानुनहरू विधेयक आउन बाँकी छन्, त्यस पछाडि त छिटै घोषणै हुन्छ निर्वाचनको। अब सबै जाने भने कहाँ हो त, यो टेबलमा त होइन नि त। अब हामी जनतामा जानुपर्छ कि जनताले के मूल्याङ्कन गरेका छन्। छोटो अवधिको पनि हाम्रो पनि मूल्याङ्कन गरे होला होइन। जसले जनादेशलाई चलाउनै सकेन, जनताको जनमतलाई चलाउनै सकेन, आफ्नो पार्टीलाई पनि चलाउन सक्ने तिनको पनि गर्लान् र अन्यहरू पनि स्वतन्त्र पनि आएका छन्, तिनको पनि त मूल्याङ्कन होला। हजुर, यो सबैको आधार चाहिँ जनता जनार्दन हुन्। त्योभन्दा ठुलो शक्ति चाहिँ कोही पनि छैन। तिनलाई आश्वस्त विश्वस्त जनताको जनसवाल र जनजीविकाको सवाललाई चाहिँ बोकेर घर दैलोमा जाने बेला भएको छ। अब जनताले जे गर्ला नि जनताको हातमा छ। समयमै निर्वाचन चाहिँ हुन्छ हुन्छ, यसमा दुई मात्रै छैन। दुई मत छैन। हजुर, यहीको लागि पनि त हामीले संविधान त निर्वाचन हुनुपर्छ भनेर सरकारको नेतृत्वमा पनि त गयौँ नि। एउटा मोडेल त गरेर देखाइसक्यौँ, अर्को तयारीमा सरकार जुटिरहेछ। अहिले यहाँको पछिल्लो नेपाली काङ्ग्रेसको कार्यसमितिको बैठकमा हजुर जनताले उठाइरहेको र जनतामा पनि एउटा एक खालको भावना जागृत भइरहेको यो सङ्घीयताको विषयमा यसपटक छलफल भयो। त्यो सङ्घीयताको मोडालिटी चेन्ज गर्ने कि यही ढङ्गको सङ्घीयता त जनताले नचाहेका हुन् कि त्यो अनुसारको जनभावना अनुसार काम हुन सकेन कि भन्ने कुरा पनि भएको हुनाले यसपटक काङ्ग्रेसको बैठकमा औपचारिक रूपमा त्यहाँ प्रस्ताव पेश भएर अलिअलि केही छलफल पनि भयो। निर्णय नभए पनि छलफल भएन। तपाईँले भने जस्तो अरू भन्दा चाहिँ यो पटकको बैठक होइन, 14 महाधिवेशनका बैठकहरू अलि बेग्लै ढङ्गले राम्रो ढङ्गले छलफल भएको छन् के। जसरी हामी संसदमा पनि कुरा उठ्छ नि, त्यहाँ उठ्याएको कुरा चाहिँ हरेक मन्त्रीले जवाब दिनुभएको छ। नेताको लागि उठाएको छ भने नेताले जवाब दिने, मन्त्रीको बारेमा कुरा आएको छ भने मन्त्रीले जवाब दिने कुरा भएको छ कि। यो लोकतन्त्रको चोरो हो। हामी आन्तरिक लोकतन्त्रको हिमायती भन्छौँ नि त, बोल्नै नपाइने होइन। जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। किन कमजोरी भयो भने सोधिया छ कि, एउटा पाटो त्यो हो। दोस्रो, तपाईँले भने जस्तो एक खालको यो मूल्याङ्कन हामी अब स्थानीय सरकार भर्खरै निर्वाचन सकेर चलाइराखेका छन्। अब फेरि दोस्रो 2टा निर्वाचन आइरहेछ। संहिताको अभ्यासमा चाहिँ हामी दोस्रो अभ्यासमा प्रवेश गर्ने बेला भएको छ के भक्क। हजुर हजुर, यो प्रवास गर्दा जनताले के मूल्याङ्कन गरे जस्तो मलाई लाग्छ भने स्थानीय सरकार भन्दाको घर दैलोको सरकार रहेछ। जनतासँग प्रत्यक्ष सम्बन्ध गाँच्ने, यो चाहिँ पपुलरै भएको देखियो, लोकप्रिय। त्यस पछाडि प्रदेशको सरकार चाहिँ के छ भने पछाडि मान्छेले प्रदेश र सङ्घको सरकार, सङ्घले पनि त्यही काम गरे जस्तो देखे, प्रदेशले पनि देखे कि डुप्लिकेसन भए जस्तो मान्छेलाई लाग्यो। र नेपालमा चाहिँ यो संहिता चाहिँ प्रदेश बोझ भयो कि जस्तो लागेछ के मान्छेले। तर मान्छेले त्यो कुरा बुझेनन्। जुन बेला केन्द्रीकृत शासन व्यवस्था थियो, त्यस बेलामा दूर दराज बस्तीका मान्छे काठमाडौँ आएर हाम्रो अधिकार चाहियो, हामीलाई यो भने महिनौ बस्नुपर्ने थियो कि। आज त्यो अवस्था त छैन नि त। संहिताले गर्दा के छ भने मान्छेले प्रदेश सरकार छ होइन, त्यहाँ नजिकको सरकार पनि छ, स्थानीय सरकार पनि छ, र त्यो भनेको यो
सेपरेसन अफ पावर के शक्तिको विकेन्द्रीकरणले त जनता बलियो हुने हो नि त। साधन स्रोतमाथि जनताको पहुँच हुने हो। पहिलो प्र्याक्टिस भएको छ, सबै कुरा प्राप्ति भएको छैन। मान्छेलाई चाहिँ यो बोझै भयो, खर्चिलो भयो। एकातर्फ मुलुकको अवस्था पनि त्यस्तै छ। त्यस कारणले ठाउँ ठाउँमा यो टिप्पणी धेरैले मलाई सोध्नुहुन्छ, नारा पनि लागेको देखेको छु। र केन्द्र समितिको बैठकमा एक दुईजनाले प्रस्ताव राख्नुभयो नि। प्रस्ताव भन्दा यो आफ्नो बोल्ने क्रममा राख्नु भएको थियो। आफ्नो तर्फबाट प्रस्ताव यस्तो राख्नु भएको थियो। एक दुईजनाले छलफल चाहिँ त्यो भएन, जसले राख्नुभयो त्यति गयो। किनभने यो संविधानमा लेखिया छ नि, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त संविधानमा लेखिया छ नि, त्यसैको अभ्यासमा छौँ। अनि यो एकचोटिको प्र्याक्टिसमा नै सङ्घीयता बोझ भयो, प्रदेशको काम छैन भन्दै हिँड्यौँ भने फेरि त्यही पुरानो शासन व्यवस्थामा हामी जान खोज्या हो त। मलाई चाहिँ बेला भएको छैन जस्तो लाग्छ डिबेट गर्ने संहिताको बारेमा। मलाई धेरैले पनि डिबेटमा पनि सोध्नुहुन्छ, अझै बेला भएको छैन। नात्यौँ यसलाई चलाउने होइन, जनताकोमा चाहिँ सिंहदरबारको अधिकार घर घरमा भनेको थियो, नपुर्याउन सक्या उसलाई उठाकुर्या हो। चाहिँ हतार गर्ने बेला भएको छैन, सोच्ने बेला चाहिँ भएको छैन। तर एक दुईजनाले नै प्रस्ताव अथवा आफ्नो धारणा राख्नुभएको भए पनि बाहिर धेरै जनताको नागरिकहरूको यसो आशय बुझ्दा छ यो संहिता काम छैन भन्ने छ नि। त्यही त मैले भनिसकेँ। यो भाग्य हो, निराशा हो कि गणतन्त्र आइसके पछाडि यो हाम्रो अन्तिम लडाइँ हो। कुनै पनि नेपाली विदेश जानु पर्दैन, नेपाल भन्छ के। बिपीले भन्नुभएको थियो स्मल इज ब्युटिफुल होइन। नेपाल सुन्दर छ नि त, सुन्दर त छ नि त। यत्र प्राकृतिक धार्मिक होइन हरेक सम्पदाहरूले भरिपूर्ण नेपाल छ। हाइड्रो यहीँ छ, पर्यटन यहीँ भित्रिन्छ, सारा कुरा छ। तर नेपाल बन्दैन नि त। हाम्रा सबै सन्तानहरू चाहिँ विदेशी नै पर्ने होइन। नेपालीले यहाँ रोजगारीको अवसर नखुल्ने, सरकार आउने परिवर्तन हुने, सत्ताका कुरा ठुल्ठुला उठिने। तर नेपाललाई कसरी आत्मनिर्भर र स्वाभिमानी नेपाली बनाएर नेपाललाई स्वर्ग जस्तो सुन्दर बनाऊ भन्ने नारा मात्रै सीमित हुँदा उब्जिएका तर्कले गर्दा चाहिँ सबैजना यो काम छैन चाहिँ भनिरहनु भएको छ। एकदम यो देखिरहेको छु मैले न्युजहरू, स्वर पनि सुनिराखेको छु। स्वर बढ्दो छ, यो बढ्दो पनि छ होइन। त्यस कारणले गर्दा नेतालाई यो सतर्कता पनि हो क्या, संविधानमाथिको औँलो पनि हो। हामी सच्चिनुपर्छ, हामी सुध्रिनुपर्छ। जुन ठाउँमा हामी सरकारको नेतृत्व गरिरहेछौँ, एउटा कुरा के हो भनेपछि यो सरकार चाहिँ यो लोकल गभर्मेन्ट स्थायी सरकार भयो, प्रश्न उठेन। सरकार परिवर्तन भयो नि त। भएपछि के भयो? प्रदेशको संरचना पनि परिवर्तन भयो, केन्द्रको संरचना पनि परिवर्तन भयो। एउटाले घोषणापत्र दिएर चुनाव जितेर आयो, अर्को सरकारमा पुग्यो। जनताको आशा र अपेक्षा त जसलाई मत दिए सत्तामा पुर्याए तिनीसँग थियो कि। अहिले के भएको छ? प्रदेशको सरकार टिकाउनलाई म भन्ने त भन्ने मात्रै भएको छ नि त। के को कानुन बनाउने, के को समृद्धि, के को विकास। मान्छेलाई त निराशा आयो नि त। तर मान्छेले के देख्यो भने निराशा हुनाले काम छैन भन्यो कि व्यवस्था गल्ती होइन। यो व्यवस्थाभित्र सत्ता शक्ति पावरको एक्सर्साइज गरिरहेछौँ नि हामीले। त्यो भित्र दिने डेलिभरी जुन जनताले पाएनन्, अपनत्व फिल गर्न सकेनन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र, त्यसले उब्जाएका प्रश्नहरू असन्तुष्टिहरूले चाहिँ उब्जाएको सवाल हो। त्यो सवाल उठिरहेछ कि म त्यसलाई स्वीकार गर्छु। यो कमी कमजोरी हो हाम्रो। यो संहिताको पनि मोडल चेन्ज गर्दा पनि हुन्छ भन्ने चाहिँ, जस्तो यहाँले भन्नुभयो जनता केन्द्रमा आउनु पर्दैन, तर स्थानीय निकायमा सम्पूर्ण अधिकार स्थानीय निकायले जसरी काम गरिरहेछ, स्थानीय निकायलाई अधिकार दिने, त्यसपछि केन्द्रले त्यस पछाडि अरू केन्द्रले गर्ने हो भने त त्यो प्रदेश आवश्यक नहुन पनि सक्छ भन्ने तर्क पनि एकदम उठेको छ। मैले भनिसकेँ नि, अब केन्द्रको पनि झन्डा हल्लिरहेछ, प्रदेशको पनि झन्डा हल्लिरहेछ। मैले भने नि केन्द्रले पनि के गर्छ? कानुन पारित गर्छ होइन, व्यवस्थापिका कार्यपालिका होइन, जुन मोडलमा हामी अभ्यास गर्छौँ नि यहाँ गरिरहेछौँ एक्सर्साइज। अब प्रदेशमा पनि त्यही छ। हजुर। त्यस कारणले गर्दा यो नेपाल भनेको सानो छ नि त। यो सानो हुनाले खर्चिलो भयो, धान्न नसकिने भयो। के काम? तपाईँले भने सबै अधिकार स्थानीयलाई दिउँ, केन्द्रले सङ्घले बनाइहाल्छ नि त कानुन सानुन पोलिसी त। यो के काम भनेर भनेका छन् होइन। हामीले डेलिभरी दिन नसकेर हो। र संहिता भएका मुलुकहरू यहीँ भारत पनि त छ नि त होइन, अन्य देशहरू पनि त छन् जुन विकसित छन्, जनताले अनुभूति गरेका छन्।
केन्द्रीकृत शासन प्रणाली त जनतालाई बलियो त बनाउँदैन नि त। त्यस कारणले यो पहिलो अभ्यास छ। अब आउने निर्वाचन पछाडिको सरकारले भएका कमी कमजोरी नयाँ अभ्यासमा संरचनागत सवालहरू उठे के। कतिले चाहिँ तपाईँले एउटा डिबेट पनि म सम्झिन्छु प्रतिपक्षमा हुँदा अघिल्लो कालको प्रधानमन्त्रीले भन्नुभएको थियो यो प्रदेश चाहिँ सङ्घको एउटा इकाइ हो भन्दा कत्रो हङ्गामा मचिया थियो हैन। अहिले कतिपय बिलहरू आउँछन् प्रदेशलाई अधिकार दिने कि सङ्घले राख्ने भन्छन् कि। संहिता भनेको त अधिकार तल आउने पनि हो नि त, जनतालाई अधिकार दिँदै जाने हो। शक्तिशाली निकाय भनेको अवश्य स्थानीय सरकार हो, त्यो बलियो हुँदा मात्रै जनता बलियो हुन्छन्। अहिले पनि बलियो त्यही नै छ, स्थायी छ, त्यहाँ केही चल्या छैन, काम गरिराखन्, जनताले अनुभूति गरे। यो अस्थायी छ, सरकारको फेरबदल भइरह्यो। अनि सत्ताकै लागि लडाइँ देख्दा त मान्छेले के फिल गर्छन् त? कार्यशैलीको कारण पनि क्वेसन उठेको। जे होस् हामीले अहिले भर्खरै संहिताको विषयमा डिबेट गरिहाल्ने बेला चाहिँ भएको छैन। जनताको असन्तुष्टि उठ्नु स्वाभाविकै हो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। हुन्छ, सुधार्नुपर्छ शैलीलाई। व्यस्तताका बिच पनि हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी नेत्री, सांसद एवं नेपाल महिला सङ्घकी पूर्व केन्द्रीय अध्यक्ष डाक्टर डिला सङ्ग्रौला पन्त। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।